सब्सक्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नको लागि। नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म उपकार महर्जन। म आज तपाईँलाई यो भिडियो मार्फत आफ्नो इन्टरनेटको ब्यान्डविड्थलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला साथीहरू। सब्सक्राइब किन गर्नुपर्छ भने मैले मोबाइल इन्टरनेट र कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्सको भिडियोहरू लिएर दिनको एउटा भिडियो अपलोड गर्ने गर्दछु। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा भएको बेल आइकनलाई थिच्नुभयो भने मैले अपलोड गरेको भिडियोको जानकारी तपाईँले पाउनुहुनेछ। ल अब सुरु गरौँ। ल साथीहरू, हामीलाई ब्यान्डविड्थ कन्ट्रोल गर्नको लागि सबभन्दा पहिला सुरु गुगल क्रोमलाई ओपन गर्नुहोस्। त्यसपछि आफ्नो राउटरलाई लगइन गर्नुहोस्। सपोज यो मैले राउटर मेरो ओपन गरेँ भने अनि यसलाई लगइन गरिदिनुहोस्। लगइन गरिदिइसकेपछि सबभन्दा पहिला सुरु तपाईँले यस्तो इन्टरेस्ट फेस देख्न सक्नुहुनेछ। यसमा ब्यान्डविड्थ कन्ट्रोल गर्नको लागि तपाईँले ब्यान्डविड्थ कन्ट्रोलमा जानुपर्नेछ। त्योभन्दा पहिला सुरु तपाईँको इन्टरनेट कुन कुन डिभाइसबाट चलाइरहेको छ भनेर हेर्नको लागि डिएचसिपी क्लाइन्ट लिस्टमा जानुहोस्। तपाईँको यो मेरो अहिले वाइफाई 4 डिभाइसले चलाइरहेको छ, यहाँनिर रिलिज लिज टाइम भनेर देखाइरहेको छ, यो डिभाइसहरूले चलाइरहेको छ। अब यो डिभाइसको लागि मैले ब्यान्डविड्थ कन्ट्रोल गर्नको लागि त्यसपछि चाहिँ ब्यान्डविड्थ कन्ट्रोलमा जानुहोस्। त्यसपछि चाहिँ यो पहिला सुरु टिक लगाएको हुँदैन, यसमा टिक लगाइदिनुहोस्। अनि तपाईँको टोटल नेटको क्यापेसिटी कति छ त, तपाईँको नेटको कति एमबिपिएसको नेट हो तपाईँको, त्यो चाहिँ यहाँ ओरिजिनल स्पिड राखिदिनुहोस्। मेरो चाहिँ 60 एमबिपिएसको अनलिमिटेड नेट हो, त्यही भएर मैले यहाँ 60 पछाडि 3 राखिदिएको छु, किनभने यो चाहिँ केबिपिएसमा हामीले राख्नुपर्ने भएको हुनाले। त्यसपछि चाहिँ फेरि ब्यान्डविड्थ कन्ट्रोलको यो मुनि रुल लिस्ट भन्ने हुन्छ, यहाँनिर मैले 2 एड गरिसकेको छु। तपाईँले चाहिँ यहाँनिर एड लगेर थिचेर अघि यहाँनिर भएको डिएचसिपीमा भेटेको आइपी छ नि, त्यो आइपी राखेर गर्न सक्नुहुनेछ। मैले भने चाहिँ अहिले राखिसकेको छु। अब राखिसकेपछि अहिले कसरी यहाँनिर राख्ने भनेर तपाईँलाई म देखाउनु गइरहेको छु। यो मेरो 102 भन्ने आइपी अघि मैले तपाईँलाई त्यहाँ देखाएको थिएँ नि, अब यसलाई मैले मोडिफाई गरिदिएँ। सुरुमा यो केही पनि यहाँ लेखेको हुँदैन, यस्तो भरेको हुँदैन। त्यसपछि यसलाई टिक गरिदिनुहोस् अनि यो जुन आइपीलाई तपाईँले ब्यान्डविड्थ कन्ट्रोल गर्न खोज्नुभएको त्यो आइपी यहाँ राखिदिनुहोस्। अथवा यतिदेखि यति आइपीसम्म राख्ने गर्ने हो भने चाहिँ यहाँ 2 आइपी राख्न पर्नेछ। तपाईँले जस्तै 102-110 राख्ने हो भने 2, 3, 4, 5, 6 गर्दै सबै 10 आइपीलाई चाहिँ ब्यान्डविड्थ कन्ट्रोल हुनेछ। त्यसपछि तपाईँले कति स्पिडको नेट चलाउन दिन चाहनुहुन्छ त्यो स्पिड यहाँनिर लेखिदिनुहोस्। यो चाहिँ अपलोडिङ स्पिड हो भने यो डाउनलोडिङ स्पिड हो भने जस्तो बुझ्नुहोस् तपाईँ चाहिँ। मैले चाहिँ यसले 2 एमबिपिएस अपलोडिङ दिएको छु भने 2 एमबिपिएस डाउनलोडिङ पनि दिएको छु। यति गरेर यसलाई सेभ गरिदिनुहोस्। सेभ गरिदिनु साथै तपाईँले यो ब्यान्डविड्थ कन्ट्रोलको यो रुल लिस्टमा गएर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको यो दुइटा एनेबल भइसकेको छ। अब यो दुईवटा डिभाइसले चाहिँ तपाईँको 2 एमबिपिएस भन्दा माथि नेट चलाउन पाउने छैन। ल साथीहरू, यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि आफ्नो इन्टरनेटमा ब्यान्डविड्थलाई कसरी कन्ट्रोल गरिन्छ भनेर। ब्यान्डविड्थ किन कन्ट्रोल गर्नुपर्छ भने कसै कसैको चाहिँ धेरै परिवार सङ्ख्या हुनेछ, उनीहरूलाई चाहिँ धेरै ठाउँमा धेरैजनाको डिभाइसमा मोबाइल डिभाइस अथवा ल्यापटप कम्प्युटरमा नेट चलाइरहेको छ भने नेटलाई कन्ट्रोल गर्न म्यानेज गर्नको लागि चाहिँ यो ब्यान्डविड्थ कन्ट्रोलको एकदमै आवश्यकता पर्नेछ। थ्याङ्क यू हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि कसरी टिपी लिङ्कको राउटरमा ब्यान्डविड्थ कन्ट्रोल गर्ने भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने छु। डोन्ट फर्गेट टु हिट लाइक, सेयर एन्ड सब्सक्राइब माई च्यानल। दिस मच फर टुडे। बाई, सी यु। जय नाउ।